राजधानीको पुरानो र ऐतिहासिक महत्त्वको क्षेत्रका रूपमा चिनिने टोखा नगरपालिका काठमाडौँको उत्तरी क्षेत्रमा अवस्थित एउटा ऐतिहासिक सहर हो। नेवारी समुदायको स्थायी बसोबासको थलो रहेकाले यो नगरपालिकालाई विभिन्न धर्म, नेवारी संस्कृति, परम्परा र विभिन्न बाजागाजा, नाच तथा जात्रालाई चिनारीको रूपमा पनि हेरिन्छ। स्थायी रूपमा नेवारी समुदायको बसोबास रहे तापनि हाल सबै खाले जात जाति र धर्म संस्कृति मान्ने मानिसहरूको मिश्रित बसोबास रहेको छ। टोखा नगरपालिकालाई 11वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। तिनै वडाहरू मध्ये वडा नम्बर 6 पनि एक हो। टोखा नगरपालिकाको वडा नम्बर 3, 4, 5, 7 र 8ले यस वडाको सिमाना छुट्याएको छ। जनप्रतिनिधि निर्वाचित भएर आएको 5 वर्षको अवधि सकिएको छ। जनप्रतिनिधिको कार्यकाल सकिन लाग्दा नागरिकले धेरै किसिमका सेवाहरूमा सहजता पाएका छन्। स्थानीय तहमा लामो समय जनप्रतिनिधिको अभाव हुँदा पूर्वाधार विकास र अन्य सेवा सहज रूपमा लिनबाट वञ्चित बनेका वडा नम्बर 6 का नागरिकले स्थानीय तहमा जनप्रतिनिधि आएसँगै राहतको अनुभूति गरेका छन्। स्थानीय समुदायको सामाजिक र आर्थिक अवस्थामा धेरै परिवर्तन आएको छ। पहिलाको म निर्वाचित हुनुभन्दा पहिला चाहिँ त यहाँका अवस्थाहरू वडा 6 भन्नाले पनि यो तलको चाहिँ सडक र दायाँ बायाँ यताको 4 यताको 6 पुरानै साबिकमा थियो भने उतापट्टि प्राय धेरै जस्तो विकास भइसकेका थियो भने यो साइडमा विकास हुनु धेरै नै जीर्ण अवस्थामा थिए र अहिले विकासको क्रममा गर्नुपर्दा उतापट्टि धेरै विकास भइसकेको हुनाले वडा नम्बर 4 पट्टिकै अहिलेको हालको 6 मा धेरै विकास गरेको छु र सबैले देख्नु पनि भएको छ र मैले आफ्नो प्रशंसा होइन 10 वडाले प्रशंसा पनि गरेका छन् र टोखा नगरपालिकामा मेरो विरुद्धमा अर्का पार्टीबाट जित्ने साथीभाइले पनि मलाई सम्मान नै गर्नुहुन्छ र अझै कतिपय चाहिँ सानातिना गोरेटा बाटोहरू जस्तै विष्णती खोलामा विकास चाहिँ थुप्रो भएको छन् तसले पनि कता कता देखिँदाखेरि सानो कुराहरूले पनि नभएको हो कि भन्ने जस्ता पनि त्यस्तालाई पुरा गर्नु बाँकी पनि छन्। तारको व्यवस्था चाहिँ हामीले बिजुलीको लठामा चाहिँ केबलहरूका झुन्या तार झुन्याएका छन् तर त्यसको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यिनै कुरा हुन् हामीले अहिलेसम्म व्यवस्था गर्न सकेको छैन। किन भन्नुहुन्छ भने त्यसमा टेलिफोनको पनि छ, एउटै घरमा 5वटा 6वटा केबल तानेका छन्, कोठै पछि कसको झिक्दिने घरपट्टिको नि पर्ला भनेर त्यसको सुरुवात चाहिँ गर्न खोजेका छौँ तर त्यसलाई चाहिँ पुरा कार्यान्वयनमा ल्याएर व्यवस्था गर्न सकेको छैन। सडक बत्तीको विषयमा भन्नुपर्दाखेरि मैले अरू नै अन्य स्रोतबाट पनि व्यक्तिगत रूपमा पनि हालेको छु। अब खानेपानीको स्रोतको विषयमा भन्नुपर्दाखेरि चाहिँ जस्तो खानेपानीमै जाने यहाँ अगाडिपट्टि एउटा ढुङ्गे धाराहरूमा चाहिँ पानी चाहिँ वितरण गर्थे मान्छेले 1 जारको 10 रुपियाँ लिएर उठाएर गर्थे तर बाटोघाटो चाहिँ साह्रै अवस्थित किसिमको थियो। मैले अघिल्लो वर्ष 25 लाख रुपियाँ राखेर त्यसको निर्माण पुरा व्यवस्था गरिदिएको छु र अन्य अहिले पनि नगरपालिकाको मेयर साहबको चाहिँ उसबाट नगर स्तरीय बजेटबाट 18 लाख चान्चुनको पाइप चाहिँ छ र अति भर्खर फेरि 20 लाखको पनि सिफारिस गरेर पठाएको छु। एउटा सञ्चालन नभएका चाहिँ ती भए अब हुनु बाँकी। अर्को कुरा पञ्चकुमारी पनि अपी स्कुलको साइडमा चाहिँ हामीले र जनता दुवै पक्षबाट चाहिँ पाइपलाइन विस्तार गरेर अहिले होल पनि गरिसकेका छौँ तर घर घरमा धारा वितरण हुनु चाहिँ केही दिन रोकिएको छ। त्यो पनि बिस्तारै यो चुनावभन्दा अगाडि खानेपानी पनि जनताले पिउन पाउँछन्। हजुर र अन्य अरू स्रोतहरू चाहिँ अहिले पनि धमाधम विस्तारहरू भइरहेछन्। क्रियापूर्तिको विषयमा भन्नुपर्दा चाहिँ म निर्वाचित भएर आइसकेपछि मैले मात्रै अहिलेसम्म दिएका 24.5 लाख रुपियाँ मैले दिएको छु। त्यसै गरेर 20 लाख रुपियाँ हाम्रो मेयर साहबले पनि नगर स्तरीयबाट हालिदिनु भएको छ र अन्य कहीँबाट प्रदेश सरकारबाट पनि 10 लाख रुपियाँ लिएर आएर टेन्डरमा ती पनि भएका छन्। कसै अरू चाहिँ दाताहरूले पनि कसैले ट्रस्ट हालिदिनु भएको छ, कसैले भर्याङ हालिदिनु भएको छ भन्दा यस्तै किसिमबाट क्रियापूर्ति भवनको विकास भएको छ। जस्तो चुनदेवीमा
को मन्दिरमा 1 वडा नम्बर 6 मा अहिले धमाधम बनिरहेछ र मेरो घरको नजिक गणेश मन्दिरमा मैले पैसा हालेको छु वडाकै, त्यसको पनि अहिले काम सुरुवात हुन लाग्छ, सम्झौता भइसकेको छ। शिव मन्दिरमा पनि मैले 4 लाख तान्छुन पैसा हालिदिएको छु, त्यो मर्मतको लागि चाहिँ मठ मन्दिरहरूको लागि पनि गर्नुपर्ने गरेको छ। टोखा नगरपालिका वडा नम्बर 6 ले जनताका अपेक्षा र वडाको विकासका आवश्यकतालाई मध्यनजर गर्दै विभिन्न पूर्वाधार विकासका योजना सञ्चालन गर्दै आइरहेको छ। नमस्कार, म कपिल देव थापा, टोखा नगरपालिका वडा नम्बर 6 श्रीकृष्ण मन्दिर हात्तीडोल मार्ग उपभोक्ता समितिको अध्यक्ष। हामी अहिले जहाँ उभिएका छौँ त्यहाँ चाहिँ म जन्मनुभन्दा पहिलेदेखि सार्वजनिक ढुङ्गे धारा थियो, ठुलो जङ्गल थियो। यहाँ यतापट्टि डाँडापट्टि साइडमा मेरो आफ्नै रैकर जग्गा थियो र त्यो रैकर जग्गादेखि मुनतिर यो सार्वजनिक जग्गा हो यिनीहरू। अहिले यो सार्वजनिक जग्गामा चाहिँ डम्पिङ साइट जस्तो भएको थियो, पुरै फोहोर फाल्ने, सबै गाँजा खाने मान्छेहरू आएर बस्ने, फोहोर फाल्ने, यहाँ धारा आउन नसक्ने चिप्लो न चिप्लो बाटो थियो। अनि वडामा ल सार्वजनिक जग्गा नि संरक्षण हुन्छ, यहाँ अलिकति कस्यो नि त विकास गर्नलाई भनेर प्रस्ताव राख्दा वडा कार्यालयबाट सुनवाई भयो र सार्वजनिक जग्गा संरक्षण गर्ने उद्देश्य प्लस धारामा पानी लिन आउने मानिसहरूलाई सुविधा हुन्छ भनेर सिँढी अनि धारासम्म आउनलाई 12 फिटको बाटो अनि माथिल्लो भेगको जनतालाई अहिलेसम्म ढलको सुविधा थिएन, यहीँ निक्लिन्थ्यो। यो खानेपानीको स्रोत हो र ढल पनि यहीँ निक्लिन्थ्यो, स्रोतमै मिसिने अवस्था थियो। त्यसको लागि चाहिँ हामीले छुट्टै यहाँ नयाँ प्रविधिको चाहिँ ढल हालेका छौँ, एसडिबी पाइप लगाएर तलैदेखि मङ्गालहरू पनि आरसिसी गरेर ढलान गरेर पानी लिकेज नहोस्, स्रोतमा पानी नमिसियोस् भनेर, फोहोर पानी नमिसियोस् भनेर हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ। जनप्रतिनिधिको आगमन भएपछि विगत 5 वर्षको अवधिमा हरेक क्षेत्रको विकासले फड्को मारेको छ। अहिले साँगुरा सडकहरू फराकिला पारिएका छन्, मूल सडकको मर्मसम्भार भएको छ। विभिन्न चरणमा गरेर साना बाटाहरूमा ढलान र पिच गरिएको छ। यस्तै बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 6 सँग जोड्ने मूल सडक फराकिलो बनाएर ढलानको काम भइरहेको छ। यसरी विभिन्न चरणमा भएको सडकको स्तरोन्नतिले यहाँका नागरिकलाई आउजाउ गर्न धेरै सहज भएको छ। यो वडा प्रशासनिक भवन निर्माणको विषयमा भन्नुपर्दा चाहिँ ठुलो बजेट त टोखा नगरपालिकाबाटै नै हो। 30 लाख रुपियाँ चाहिँ हामीले वडाबाट पनि हालेका छौँ, हाम्रो वडाको बजेटबाट, र 2 करोड 88 लाख समथिङको चाहिँ पहिलो चाहिँ प्रोजेक्टको रूपमा बोर्ड छ। तर त्योभन्दा 3 करोडभन्दा बढी चाहिँ त्यसको लगानी भइसकेको छ र अहिले 2 तला त झन्नै यो वैशाखभन्दा पहिला नै कम्प्लिट हुन्छ होला र माथिल्लो तलामा पनि ट्रस हाल्ने कुरा थियो। अहिलेको प्रशासकीय अधिकृत आइसकेपछि चाहिँ मैले कुरा गरेँ, त्यसलाई पनि ढलान गर्ने अवस्थामा छ र त्यसैलाई पुरा हुँदै पनि छ भनेर यहाँले पुरा जानकारी गरी हाम्रो टिम पनि अब चैतको लास्ट वैशाखको पहिलो हप्तातिर त्यो आफ्नो भवनमा प्रवेश गर्नेमा चाहिँ तयारीमा छौँ। जनप्रतिनिधिले चुनाव जितेर आउने बेला वडाको आफ्नै भवन थिएन। जनप्रतिनिधिको पहल र स्थानीयको सहकार्यमा अहिले वडा कार्यालयको प्रशासनिक भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। इतिहासमा आसीन सम्पूर्ण मानवहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा वडा नम्बर 6 को तर्फबाट नमस्कार साथसाथै हार्दिक स्वागत गर्न चाहन्छु। हामी निर्वाचित भइसके पश्चात वडा नम्बर 6 मा सार्वजनिक भवन नभएको कारणले हामी वडा कार्यालय कहाँ राख्ने, हामी कहाँ बस्ने भनेर समस्या परेको थियो र त्यही अनुसार हामीले मनोकामना मन्दिरको तल्लोपट्टि सटरमा हामीले लगभग 3.5 वर्ष कार्य सञ्चालन गऱ्यौँ र अहिले लगभग 1 वर्ष जति भयो हामी यहीँ हात्तीचोक नजिकै वडा भवन हामीले सारेका छौँ
र त्यसबेला नै हामीले भनेका थियौँ हामीले हाम्रो वडा कार्यालय निर्माण गर्नुपर्छ भन्ने हाम्रो वडा समितिमा निर्णय भए पश्चात हामीले कहाँ उपयुक्त हुन्छ भन्ने जग्गाको खोजी गर्दै जाँदाखेरि हात्तीचोकमा सबै वडावासीहरूको लागि पनि सेन्टर पोइन्ट हुने हिसाबले हामीले हात्तीचोकमा निर्माण गर्ने हामीले वडा समितिमा छलफल गरे पश्चात त्यसको प्रक्रिया अगाडि बढायो र सम्भवतः आज हामीले यस वडामा शिलान्यास गर्न हामीले सफल भएका छौँ। भवन बनाउनको लागि चाहिँ किन यति ढिला भयो भन्ने कुरामा अर्थहरू चाहिँ धेरै छन्। किन भन्दा विभिन्न कारणले रोकिएको हो। अहिले चाहिँ आज त्यो पनि जुनसुकै कुरा नि साइज जुर्नु पर्दो रहेछ, आज साइज जुरेछ, त्यस कारण भयो। अब छिटै नै बन्ने छ भने मेयर साहबले बजेटको चाहिँ कुनै केही हुने छैन भनेर भन्नुभएको छ, त्यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको चाहिँ प्रमुख अतिथि मेयर साहब, उपमेयरज्यू, प्रशासकज्यू र हाम्रो चाहिँ सम्पूर्ण उपस्थिति वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यहाँ उपस्थित भएका सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार। र यो वडा कार्यालय सुरु चाहिँ झन्डै हाम्रो वडा कार्यालयको चाहिँ लमाइमा अगाडि चाहिँ यो सडकपट्टि चाहिँ 80 फिट लामो छ र त्यसले गर्दाखेरि हाम्रो स्वर्गीय मोहनबहादुर थापाको चाहिँ परिवार र धर्मराज थापा, नवराज थापाको चाहिँ जग्गा चाहिँ भित्र चाहिँ यो पर्छ। यो जग्गाको चाहिँ लमाइ हिसाब गर्दाखेरि चाहिँ उहाँ त्यो माथि। यस्तै वडा कार्यालयकै पहलमा क्रियापुत्री भवन लगायत विभिन्न सामुदायिक भवनको निर्माण गरिएको छ। मेरो नाम दीपक थापा। अब अहिलेको पिरियडमा 3 जना ग्रुप चाहिँ बस्न मिल्छ। अब हाम्रो एउटा कोठा तयार भयो भने चाहिँ 4 जना बस्न मिल्छ। माथि हामीले शौचालय बनाउँछौँ, 2टा वडाले बनाउँदैछ। यो चाहिँ हाम्रो खानेपानीको व्यवस्था चाहिँ पहिले हाम्रो एडिबीले हामीलाई बोरिङ गर्दै थियो। पानीको चाहिँ एकदम सुविधा छ हामीलाई। यो चाहिँ हाम्रो गाविस हुँदाखेरि नै बोरिङ भएको हो हाम्रो टोलमा। यो धापासी गाविस वडा नम्बर 4 को किता नम्बर 1 को यो करिब 52 रोपनी सार्वजनिक जग्गा हो। यसमा 69 सालमा हामीले धार्मिक नयनदेवी हरिहर गुरुकुल धार्मिक वन व्यवस्थापन समिति गठन गरेर त्यो संस्था आधिकारिक रूपमा दर्ता गराएर त्यो समिति मार्फत नेपाल सरकार वन विभागबाट यो चाहिँ जङ्गल वन क्षेत्रको 52 रोपनी सार्वजनिक जग्गा त्यो संस्थाको नाममा कार्ययोजनासहित अधिकार प्रत्यायोजन हक हस्तान्तरण भएको छ। र अनि यो समितिले, यो धार्मिक वन व्यवस्थापन समितिले यहाँ मन्दिर बनायो, अनि यो समुदाय आश्रम भवन बनायो, तल एउटा चाहिँ पार्किङ भवन ठुलो व्यवस्थित बनाएको छ। र अहिले यहाँ चाहिँ एउटा सामुदायिक भवन चाहिँ निर्माण हुँदैछ। यसले चाहिँ यो भवनले यो सार्वजनिक जग्गाको संरक्षण प्लस चाहिँ सामुदायिक भवन शुद्ध यहाँ बनिराखेको छ। नमस्कार, म चन्द्रप्रकाश श्रेष्ठ, वडा सदस्य तथा न्यायिक समिति सदस्य। हाम्रो वडामा चाहिँ हामी निर्वाचित भए पश्चात लगभग 70-80% कामहरू सम्पन्न भइसकेको छ, जसमा हामीले विकासको योजना भन्दा पनि त्यो सँगसँगै हामीले युवा लक्षित कार्यक्रम, महिला, ज्येष्ठ नागरिकहरूको लागि लक्षित वर्गको कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यस सँगसँगै हामीले ज्येष्ठ नागरिकहरूको लागि चाहिँ प्रत्येक वर्ष सम्मान कार्यक्रम हामीले सञ्चालन गरेका छौँ भने युवा, महिला, भिन्न क्षमता भएका वडावासीहरूको लागि चाहिँ हामीले लक्षित वर्ग अन्तर्गत उद्यमशीलता तालिम हामीले सञ्चालन गरेका छौँ। विकास निर्माणको कुरा हेर्दाखेरि वडाले मात्र नभइकन हाम्रो नगर, प्रदेश र सङ्घले पनि ठुला योजनाहरू सम्पन्न गरेको छ, जसमा हामीले हरियाली बस्तीमा ढल तथा सडक निर्माण गरेका छौँ। त्यस सँगसँगै हामीले सूर्य डाँडा पार्कमा प्रदेश सरकारले विनियोजित गरेको बजेट मार्फत त्यहाँ सूर्य डाँडा पार्क हामीले सञ्चालन गरेका छौँ। र त्यो एकवटा नगरपालिकाको जुन उद्देश्य एक वडा एक पार्क
को जुन लक्ष्य लिएर प्रत्येक वडामा नगरपालिकाले एउटा पार्क बनाउनुपर्छ भन्ने जुन मान्यता राखेको थियो त्यो अनुसार हामीले लाखेडाँडामा पार्क बनाउन सफल भएका छौँ र त्यसको पार्कको अन्तिम चरणको काम हुन बाँकी छ र त्यो हामीले बहुवर्षीय योजना अन्तर्गत त्यो पार्कलाई एउटा सुन्दर बनाउने हामीले लक्ष्य लिएका छौँ र हामीले त्यस सँगसँगै हरिहर मन्दिरमा नगरपालिकाले बजेट विनियोजन गरेर यो देवघाट पछिको मन्दिर भनेर हामीले हरिहर मन्दिर जुन हाम्रै वडामा अवस्थित छ त्यहाँ पनि हामीले एउटा सुन्दर मन्दिरको निर्माण गरेर त्यहाँ बजेट विनियोजित गरेर हामीले मन्दिर निर्माण गरेका छौँ। यस्ता त्यस सँगसँगै स्वास्थ्य को अन्तर्गत हामीले यो कोभिडको समयमा हाम्रा सम्पूर्ण वडावासीहरूलाई कोभिड विरुद्धको खोप सञ्चालन गरेका छौँ र मलाई लाग्छ लगभग हाम्रा वडामा सबै वडावासीहरूले चाहिँ खोप लगाइसक्नु भएको छ होला। अब कोही छुट्नु भएको छ भने तपाईँहरूको मिडिया मार्फत चाहिँ वडामा निरन्तर रूपमा कोभिड विरुद्धको खोप सञ्चालन भइरहेको छ। यहाँ आएर खोप पनि लिइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। हाम्रो कार्यकाल पक्कै पनि सफलतापूर्वक सम्पन्न भएको जस्तो आभास हाम्रो टिमले गरेका छौँ र अब पछि आउने यसपछिको आउने नेतृत्वले पक्कै पनि हामीभन्दा पनि राम्रो काम गर्नुहुन्छ भन्ने आशा मैले लिएको छु र एउटा सुन्दर टोखा नगरपालिका वडा नम्बर 6 मा एउटा सुन्दर वडा बनाउनु नयाँ नेतृत्व आउनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। धन्यवाद। यस वडामा एउटा पनि सामुदायिक विद्यालय छैन। निजी विद्यालयहरूले नै यहाँको पठन पाठनमा सहयोग गर्दै आएका छन्। अहिले कक्षा 1 सम्म पठन पाठनको लागि तयारी भइरहेको छ। अब आउने शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयको अवधारणामा जाने वडा कार्यालयको योजना छ। अब यो जुन हामी कहाँ यहाँ आइसकेपछि र जुन हामी सँगै नै यो वडामा चाहिँ सरेर आयौँ। हामी र स्वास्थ्य चाहिँ हामी त अलि पहिला स्वास्थ्य अलि पछि आउनुभयो र सँगसँगै जस्तो, तर अहिलेसम्मको गरेको चाहिँ स्वास्थ्य सम्बन्धी पनि सबै नै खुसी नै हुनुहुन्छ। अहिलेसम्मको दिएको चाहिँ विश्वासपूर्ण चाहिँ कसैबाट अब्जेक्सन लागेको हुनाले पूर्ण सहयोग गर्नुभएको छ भने ठान्छु मैले। 40 को चाहिँ बाटो भनेको दुईवटा छ। एउटा उता टोखाबाट भित्र पस्दाखेरिको विद्याकुञ्ज स्कुलदेखि पूर्वपट्टि एउटा बाटोमा 40 को छ र केही मात्रामा अपी स्कुलको चाहिँ बाटोमा चाहिँ 40 को थोरै छ। अरू जम्मै वडा र नगर स्तरीय बजेटबाटै सम्पन्न। स्वास्थ्यका हिसाबले टोखा नगरपालिका वडा नम्बर 6 को अवस्था सन्तोषजनक पाउन सकिन्छ। अहिले यहाँ आधारभूत स्वास्थ्य केन्द्रको निर्माण भई सेवा सञ्चालनमा आइसकेको छ। नागरिकले यसै ठाउँबाट आधारभूत स्वास्थ्य उपचार गराउँदै आएका छन्। यस वडाका नागरिकले विभिन्न चरणमा गरेर कोरोना विरुद्धको खोप लगाइसकेका छन्। खोप लगाउन आउनेहरू सबैले सहज रूपमा सेवा पाएको महसुस गरेका छन्। यस्तै वडा कार्यालयले विपन्न परिवारलाई राहत पनि वितरण गरेको छ। यस वडाले नागरिकको आवश्यकता अनुसार पूर्वाधार विकास र सामाजिक विकासको क्षेत्रलाई उच्च प्राथमिकता दिएर काम गर्ने गरेको छ। स्थानीय जनप्रतिनिधिको आगमनसँगै यो वडामा स्वास्थ्य, शिक्षा, खानेपानी लगायतलाई उच्च प्राथमिकता दिएर आफ्ना गतिविधि सञ्चालन हुँदै आइरहेका छन्। प्रमुख समस्याको रूपमा रहेको खानेपानी अभावलाई न्यूनीकरण गर्न यहाँका जनप्रतिनिधिले धेरै मेहनत गरेका छन्। वडाका सबै क्षेत्रमा खानेपानीको पाइप बिछ्याउने तथा नयाँ पाइप फेर्ने काम सम्पन्न भइसकेको छ भने सफा र सुरक्षित खानेपानी वितरण गर्न वडा कार्यालयले पानीको स्रोत पहिचान गरी सबै वडावासीको घर घरमा खानेपानी उपलब्ध गराउँदै आएको छ। सम्पूर्ण नमस्कार, म शान्ता खनाल पौडेल। हामी 2074 सालमा जब स्थानीय तहको निर्वाचन भयो त्यसपछि जनप्रतिनिधिको रूपमा हामी निर्वाचित भएर आइसकेपछि धेरै अब हामीले योजनाहरूलाई एउटा प्राथमिकीकरण गर्ने काम गऱ्यौँ। सबैभन्दा पहिला गर्नुपर्ने काम के छ भन्दाखेरि तत्काल रूपमा हेर्दाखेरि सडक, ढल, बाटो नै धेरै सबैको आकाङ्क्षा पनि त्यही र हामीले देख्दाखेरिका समस्याहरू नि त्यही भइसकेपछि हामी तिनै कामहरूतर्फ धेरै लाग्यौँ। अनि लागेर अहिलेसम्म आइपुग्दाखेरि धन्नै
पूर्वाधार निर्माणतर्फ 95% कामहरू हामीले सम्पन्न गरेको अवस्था छ। अलिअलि कतै छुटफुट रूपमा उपभोक्ता समितिहरू नभएको अनि घरहरू नभएको ठाउँहरूमा मात्रै अहिले सडकहरू चाहिँ कच्ची अवस्थामा छन्। त्यस्तै गरी सँगसँगै अब ढल खानेपानी लगायत अनि यो अव्यवस्थित रूपमा रहेका तारहरू अनि नयाँ पोलहरू पनि जीर्ण अवस्थामा नाङ्गा तारहरूमा अहिले चाहिँ अधिकांश ठाउँमा यो तारवाला के अरे नाङ्गो नभएको तारहरू जडान गर्ने कामहरू अनि ट्रान्समिटर 5वटा त हाम्रो वडाभित्र नै हामीले नयाँ ट्रान्समिटरहरू जडान गर्ने कामहरू गरिसक्यौँ र त्यस्तै गरी खानेपानीका लाइनहरू विस्तार गर्ने कामहरू पनि धेरै भएका छन् र साथसाथै अब यो पूर्वाधार विकास सँगसँगै हामीले अरू सामाजिक विकासका कामहरूलाई पनि अगाडि बढाउने क्रममा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने एकल महिला अनि के अरे भिन्न क्षमता भएकाहरूलाई सम्मान कार्यक्रम अनि त्यसपछि यो स्किल डेभलपमेन्ट गर्नको लागि क्षमता अभिवृद्धिका तालिमहरू अनि ब्युटिसियन ट्रेनिङ महिला तथा युवाहरूलाई राखेर अनि ब्युटिसियन तालिम अनि बेकरीको अनि एङ्करिङको ट्रेनिङहरू पनि सञ्चालन बेला बेलामा समयमा गर्दै आयौँ र सुरुमा पहिलो वर्ष अरू नै अगाडिकै बनेका योजनाहरू थिए र हामीलाई पनि सिक्न पनि टाइम लाग्यो। दोस्रो वर्ष योजना बनाएर कार्यक्रमहरू सञ्चालन गऱ्यौँ सिक्दै तेस्रो समयमा आइपुग्दाखेरि धेरै हामीले सिकेर अब चाहिँ गर्छौँ भन्ने बेलामा फेरि ठ्याक्क कोभिडको पनि महामारी आइदियो। त्यसले गर्दाखेरि लक्षित वर्गलाई छुट्याएका कार्यक्रमहरू पनि हामीले कोभिडतिर लगानी गरेर राहत वितरण गर्ने अभिलेख तयार पार्ने झन्डै 1000 घर परिवारलाई राहत वितरण गरियो। अनि अब एकदमै कोभिडको महामारी हुँदाखेरि डिसइन्फेक्ट गर्ने त्यो क्लोरिनहरू छर्कने कामहरू पछि फेरि कन्ट्याक्ट ट्रेसिङ गराउने अनि यो पिसिआर टेस्ट गर्ने लगायतका अनि घरमा गएर उहाँहरूलाई फोनबाट हुन्छ कि घरमा हुन्छ कि स्वास्थ्य अवस्थाहरू सोध्नेदेखि धेरै कामहरू कोभिडमा हामीले गरियो। एउटा अवसर पनि चुनौतीसँग कसरी सामना गर्ने र त्यसलाई सिक्ने अवसर पनि ठुलो एउटा पाठ सिकाएर गएको मैले महसुस गरेको छु। यो के अरे कोरोनाले पनि हामीलाई अहिले नियमित रूपमा स्वास्थ्य चौकी स्थापना गरेर के अरे नियमित रूपमा जस्तो हप्तामा 1 दिन 2 दिन सूचना निकालेर नै अब खोपै नलगाउनेहरूको लागि खोप लगाउने र पहिलो दोस्रो खोप लगाउने कार्यहरू स्वास्थ्य चौकीमा भइरहेको छ। र अर्को हामीलाई एकदमै समस्या भनेको वडा कार्यालय भवनको थियो अनि वडा कार्यालय भवन बन्दै गरेको छ। हामी त्यसमा सर्न चाहिँ भएका छैनौँ र अनि हाम्रो वडामा सामुदायिक विद्यालय पनि थिएन। सामुदायिक विद्यालय स्थापना गर्ने भनेर त्यसको प्रक्रिया पनि हामीले अगाडि बढाइरहेछौँ। जहाँसम्म लाग्छ यो आगामी नयाँ शैक्षिक सत्रबाट कक्षा 1 सम्मको सामुदायिक विद्यालय पनि हामी यसमा स्थापना गर्दैछौँ। र अब के काम हामीले सोचेअनुसार यो 5 वर्षमा गर्न सकेनौँ भन्दाखेरि एकदमै हामीले योजनाभित्र हाम्रो कार्यक्रमभित्र हुँदाहुँदै पनि र धेरै चाहनाहरू हुँदाहुँदै पनि अब यो हाम्रो वडाभित्र भएका अलिकति साना गल्ली बाटाहरूलाई ठुलो बनाउन त्यो हुँदाहुँदै सकिएन। र अर्को कुरो विष्णुमती खोलाको पनि धेरै नै भाग हाम्रो वडाभित्र पर्छ। त्यो खोला सफा गर्ने हाम्रो चाहना त्यो सफा खोला बगोस् भन्ने हुँदाहुँदै पनि अब माथिदेखि नै ढल मिसिएर आउँछ। त्यो हाम्रो एउटा सपनै जस्तो रह्यो। त्यसमा पनि हामीले त्यति धेरै लागेर काम गर्न सकेनौँ र बनाउने कामहरू धेरै गऱ्यौँ सडकहरू। अब त्यसलाई सफा गर्ने अभियान चाहिँ अझै बाँकी भएको चाहिँ मैले एउटा जनप्रतिनिधिको रूपमा महसुस गरेको छु। त्यो बनाएर मात्रै भएन, बनेका सडकहरू सफा हुनु पर्यो, एकदमै वातावरण मैत्री हुनु पर्यो भन्ने कुरामा चाहिँ अझै हामीले ध्यान पुर्याउन नसकेको, अझ त्यहाँसम्म गर्न नसकेको र तारहरूलाई व्यवस्थित गर्न अझै नसकेको। लत्रेको तारहरू बाटोमा एउटै पोलमा तारको भारी बोकेर बसेको जुनसुकै अवस्थामा दुर्घटना हुन सक्ने अवस्थाहरू पनि रहेको अझै हामीले गर्न नसकेका कामहरू आफूलाई यसो बाटोमा हिँड्दा पनि यति काम हामीले एउटा जनप्रतिनिधि भएर हामीलाई दिएको जिम्मेवारी निभाउन सकेनौँ है भन्ने अझै फिल भएका केही कामहरू पनि छन्। र बढी पूर्वाधार निर्माण चाहिँ लथालिङ्गै भएर पूर्वाधार निर्माणमा नै ध्यान दिएको भएर पूर्वाधार निर्माणमा चाहिँ एउटा सन्तोषजनक अवस्थामै हामी पुगेका छौँ। अब चाहिँ यसलाई म्यानेज गर्ने, यसलाई मर्मत गर्ने, यसलाई चाहिँ यो बनेका चिजहरूलाई संरक्षण गर्ने
भौतिक पूर्वाधारसँगै यस वडाले वडा सदस्य शान्ता पौडेलको संयोजकत्वमा सामाजिक विकास, महिला विकास, क्षमता विकास तथा लक्षित वर्गको आर्थिक र सामाजिक उत्थानका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ, जस अन्तर्गत स्थानीय महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सिलाइ कटाइ सम्बन्धी तालिम, मन्टेश्वरी तालिम, बेकरी तालिम लगायतका विभिन्न सिपमूलक तालिम सञ्चालन गरिएको थियो। यस्ता तालिम लिएका महिलाहरू अहिले आफ्नो व्यवसायमा आबद्ध भएका छन् भने धेरैजसो महिला रोजगारी बनेका छन्। टोखा नगरपालिका वडा नम्बर 6 ले चाहिँ लेभल 2 को तालिम दिएको थियो अनि त्यस तालिममा सहभागी हुने मौका मलाई पनि मिल्यो। म त्यो 3 महिनाको तालिम अवधिभर सहभागी भएर धेरैभन्दा धेरै सिपहरू सिक्ने अवसर पाएँ। त्यस पश्चात चाहिँ मैले गर्न नसकेका, त्यहाँभन्दा पहिला गर्न नसकेका, सिलाउन नसकेले चाहिँ एकदमै राम्रो भयो। त्यसपछि चाहिँ मलाई नमस्ते, म कृष्णदेवी श्रेष्ठ, म चाहिँ थापासी वडा नम्बर 6 को अब एउटा यहाँको स्थानीय बासिन्दा पनि हुँ र मेरो घर यहीँ हो। र जुन यो हाम्रो अब थापासीमा अब यहाँको वडाले लिएर आएको एउटा अब मन्टेश्वरी तालिम, मैले त्यसमै अब तालिममा सहभागी भएर त्यसबाट लिएर आफू अब दक्ष भएर अब अहिले यो स्कुलमा काम गरिराखेको छु। नमस्कार, मेरो हरिबहादुर खत्री, वडा नम्बर 6 को वडा सदस्य। 5 वर्षको दौरानमा हामीले चाहिँ यही विकास निर्माणमै बढी दौडिरहेको छु। म वडा अध्यक्ष लगायत हामीले कतिपय कामहरू लगभग सिद्धाइ पनि सकेका छौँ। अब काम त सिद्धिन त अब विकास निर्माणका काम त जति गर्दा पनि नसिद्धिँदै रहेछ। अब यो पल्टलाई सिद्धियो, अर्कोपल्ट आउने बेलामा फेरि पुराना कामहरू नयाँ कामका लागि पुराना कामहरू पुरानो हुँदै जाँदो रहेछ कि फेरि पनि सुरुवात गर्नुपर्ने स्थितिहरू त्यस्ता धेरै छन्। ढलानहरू मुनि भाँसेका छन्, कतै अब ढलका समस्याहरू पनि छन्। तर अहिले चाहिँ सरस्वती हेर्दाखेरि हाम्रो लगभग 95% सकि नै सकेको छ। बाहिरबाट देख्दाखेरि चाहिँ जनप्रतिनिधिविहीन अवस्था थियो। हामी आइसकेपछि धेरै नै भएको छ। नगरपालिकाबाट पनि, नगर स्तरीयबाट पनि धेरै कामहरू भएका छन्। वडा स्तरीयबाट पनि हामी 2टा पार्टी भए पनि समन्वय गरेर कामहरू चाहिँ धेरै भएका छन्, बढेका छन्। त्यो विषयमा पनि हामीले राहतलाई भन्नुपर्दाखेरि पनि घर घरमा गएर पहिचान गऱ्यौँ। पहिचान गरेर नै वितरण गरेका हौँ। अब त्यस्ता अब घुसपेस कोही अब 1-2 जना भए पनि होलान्, अलिकति हुने खाने पनि परे होलान्। नत्र सकेसम्म हामी 5 जना प्रतिनिधि र अन्य अरू साथीहरूलाई पनि लिएर घर घरमै नाम टिपाएर पनि वितरण गऱ्यौँ। कोरोनाको विषयमा पनि हामीले कतिपय साथीहरूलाई खबर गरेर आउनुहोस् लाउनुहोस् भन्ने खालका कुराहरू अझै पनि हामी गरिरहेका छौँ। हाम्रो यो 10 गते पनि छ कार्यक्रम। यस्तै वडा कार्यालयले महिला हिंसा तथा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरी महिलाको हक सुनिश्चित गराएको छ भने बाल सञ्जाल गठन गरी बाल बालिकाको हक अधिकारको बारेमा जनचेतना फैलाएको छ। बाल अधिकारको बारेमा पनि राम्रोसँग थाहा थिएन मलाई। सबभन्दा पहिला अगाडि हामीले वडा बाल सञ्जाललाई बुझ्नुभन्दा अगाडि सबभन्दा पहिला बाल बालिकालाई बुझ्न जरुरी छ हैन। जुन अहिले हामी छौँ बाल सञ्जाल, यसलाई इङ्ग्लिसमा चाइल्ड क्लब नै भनिन्छ है। अब अहिले हामी पहिला म बाल सञ्जालकै बारेमा कुरा गर्छु। बाल सञ्जाल भनेको एउटा यस्तो समिति हो हैन, जसमा चाहिँ हामी जस्तै विभिन्न बाल बालिकाको समूहहरू बनाएर यस कुनै पनि ठाउँ वा आफ्नो समुदायभित्रको बालबालिकाहरूको हकहितको संरक्षण गर्छौँ। साथसाथै संरक्षण मात्र नगरिकन हामीले आफैमा धेरै चेन्ज देख्न सक्छौँ। यस्तै ज्येष्ठ नागरिकहरूका लागि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि अगाडि बढिरहेको छ। यस अन्तर्गत ज्येष्ठ नागरिकहरूलाई कम्बल वितरण गर्ने, विभिन्न औषधि वितरण गर्ने लगायत निःशुल्क स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आएको छ।
होइन अब जति हुनुपर्ने त 90% भइसकेको छ भने 95% भने जुन मैले भन्दैछु त्यसमा पनि 55-60 लाखका चाहिँ पिच ढलान ब्लक राख्ने कामहरू धमाधम भइरहेछ र पिचको चाहिँ कार्यक्रम चाहिँ अब यो जेठको 26 गतेसम्म भनेर चाहिँ उहाँहरूले चाहिँ एग्रिमेन्ट गर्नुभएको छ त्यो पनि अब सञ्चालन हुनेमा छ। हामीले अब राज्यले गरेका चाहिँ अब सुरक्षा भत्ताहरू त राज्यले दिएका चिजहरू चाहिँ वितरण गर्ने कुरा स्वाभाविक हो र अरू चाहिँ जस्तो अपाङ्ग ले जति यहाँ अपाङ्ग भन्नाले यहाँ थोरैले मात्रै निवेदन दिएका छन् र त्यस्ताले चाहिँ थोरै मात्रै पाएका छन्, जतिले दिएका छन् तिनले पाएका छन् होइन, नदिएकाले पाउने कुरा भएन। अब हामीले सूचना राखेका हुन्छौँ, उनीहरूमा आउँदाखेरि हामीले स्वागतयोग्य रूपमा चाहिँ हामीले उनीहरूलाई सम्मान गरेका छौँ। म चाहिँ करिब मेरो विद्यार्थी जीवनदेखि नै म सामाजिक क्षेत्रमा धेरै संलग्न भएको हुँदाखेरि चाहिँ विकासको क्रममा चाहिँ कसैले पनि मलाई चाहिँ औँला ठर्याउन नसक्ने गरेर चाहिँ विकास हामीले गरेका छौँ। मैले गरेको भनेको हामी 5 जनाको टिमले गरेका छौँ भनेर भन्नुपर्छ। यस वडामा गणेश, सुन्दवी र शिवको मन्दिर रहेको छ। त्यस्तै यस वडामा रहेको हरिहर आश्रम धार्मिक क्षेत्रको हिसाबले ठुलो महत्त्व बोकेको ऐतिहासिक मठ मन्दिरको रूपमा परिचित छ। टोखा नगरपालिका र 6 नम्बर वडा कार्यालयको पहलमा यस धामको जीर्णोद्धार र स्तरोन्नति गर्ने काम भएको छ। नमस्कार हजुरहरू सबैलाई। टोखा 6 नम्बरको महिला सदस्य हेरी के अरे जे होस् वडामा हाम्रो वडामा चाहिँ काम चाहिँ राम्रै बनिरहेछ। एक वडा एक पार्क बनाउने नगर परिषदको निर्णय अनुसार यस वडाले लाखेडाँडा पार्कको निर्माण सम्पन्न गरी वडावासीलाई हस्तान्तरण गरिसकेको छ। यसबाट विशेष गरेर विश्राम कक्ष चाहने वृद्धहरूलाई ठुलो राहत मिलेको छ। पहिला यो ठाउँ सबैको घर बनाएको चोकर सोकर फोहोर फाल्ने डम्पिङ साइट यस्तो थियो, अतिक्रमण पनि हुँदै गइरहेको थियो र हाम्रो धापसी युवा क्लबको साथी शम्भु चालिसे र हामी मिलेर यसलाई संरक्षण गर्ने भनेर लागि परेको विगत 4 वर्षपछि हामीले यो सफलता प्राप्त गरेका छौँ। वडाका जनप्रतिनिधिहरूको पूर्ण साथ सहयोगले गर्दा यो पार्क बढ्दै गएको छ र भोलि यो पार्कले पूर्णता पाओस् भन्ने सबको साथ सबैको साथ सहयोग प्राप्त होस्। अब हामीले लक्षित वर्गका तालिमहरू दियौँ र त्यो पनि राम्रै लामो अवधिको पनि दियौँ। 2टा तालिम चाहिँ एउटा 26 जनालाई ब्युटिसियन तालिम दिएर सिटिभिटीको स्किल टेस्ट गराएर 26 जनामा 24 जनाले चाहिँ स्किल टेस्टै पास गर्नुभयो। अनि त्यस्तै गरी यो बाल विकास मोन्टेसोरी पनि भन्छ, त्यसलाई ECD पनि भन्छ, त्यो तालिम पनि 20 जनालाई वडा स्तरीयबाटै गराएर 14 जना त्यहाँबाट स्किल टेस्ट भएर अहिले धेरै स्कुलहरूमा उहाँहरू चाहिँ यही टोखा नगरपालिकाकै धेरैवटा स्कुलहरूमा, एकजना त सरकारी स्कुलमै पनि के अरे मोन्टेसोरी शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ र अरू छोटा अवधिका तालिमहरू चाहिँ अब त्यो धेरै आउटपुट आउँदो रहेछ। ती तालिमहरूमा चाहिँ अब तालिम यो लियो अनि तालिमकै रूपमा घरमा गर्न हुन्छ भनेर आइदिने, त्यसलाई चाहिँ सिरियस रूपमा लिएर म यसलाई पेसै बनाउँछु भनेर कोही पनि नआइदिने, तालिम चलायो समय घरमा बसिरहन भन्दा टाइम पास हुन्छ, साथी भेट हुन्छन् भनेर आइदिने गर्दाखेरि हाम्रो जनताले तिरेको कर लगानी चाहिँ त्यसै खेर गएको हो कि भन्ने त्यो एउटा चुनौतीको रूपमा हामीलाई लागेको। सिलाइ बुनाइ नगर स्तरीय सिलाइ बुनाइ तालिम वडाले चाहिँ सिलाइ बुनाइ तालिम वडाले नै बजेट छुट्याएर गरेन। नगर स्तरीय सिलाइ बुनाइ तालिममा चाहिँ हामीले पठाएका थियौँ, 2 जना पठाएको थियौँ। एकजनाले चाहिँ अन्तै काम गरेको छु भन्नुभएको छ मसँग सम्पर्कमा, एकजनाले चाहिँ हाम्रै 6 नम्बर वडामा नै त्यो सिलाइ पनि गर्ने, आफूले पसल पनि रूपमा एउटा नमुनाकै रूपमा गर्नुभएको छ। हामीले सरसर्ती हेर्दाखेरि असाध्यै धेरै उपयोगी भएको कौशी खेतीलाई देखाएका छौँ। किन भन्दा हामी कृषि प्रधान मुलुकको नागरिक भएको हुनाले त्यो हाम्रो एउटा इन्ट्रेस्टको विषय पनि हुँदो रहेछ। सबैजनाले त्यसलाई एकदम इन्ट्रेस्टिङ रूपमा लिएर आफ्नो घरमा कमसेकम 2-4 गमला अधिकांशले घरमा राखेर अनि अब धेरैजनाले त गएर हेर्दाखेरि एकदमै आनन्दै आउने गरी छतैमा बसिरहँ जस्तो लाग्ने गरी पनि गर्नुभएको छ र धेरै माग पनि आछ। अनि यो वातावरणलाई पनि होस् भनेर हामीले गत साल पनि स्मार्ट बकेट बिनहरू वितरण गऱ्यौँ र
र अब पनि हाम्रो त्यो कार्यक्रम रहेको छ 13 गतेबाट तालिम पनि दिने, अझै 150 जनालाई तालिम दिने र अनि त्यो मल बनाउने चाहिँ स्मार्ट बकेट पनि वितरण गर्ने, अनुदानमा 80% अनुदानमा चाहिँ वितरण गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। अरू सानो सानो पार्क त यहाँ सूर्य डाँडामा पनि पार्क बनिएको छ, अनि अर्को सुवर्ण सम्फेस स्मृति पार्क भनेर पनि बनिरहेछ। तर नमुनाकै रूपमा टोखा नगरपालिकाबाटै घोषणा भएर 1 वडा 1 पार्क भनेर गरेको चाहिँ हामीले लाखे डाँडामा एउटा पार्क बनाछौँ। यस वडाले जनतालाई दिने सबै सेवा छिटो र छरितो रूपमा सञ्चालन गर्ने गरेको छ। जनप्रतिनिधि र कर्मचारी एक आपसमा मिलेर काम गर्ने हुनाले यहाँका जनताले शास्ति भोग्नु परेको अवस्था खासै छैन। लामो समय जनप्रतिनिधि विहीन भएकाले हरेक स्थानीय तहमा जनप्रतिनिधिले गर्नुपर्ने काम धेरै थिए। टोखा वडा नम्बर 6 मा त झन् जनप्रतिनिधि आउने समयमा नयाँ बस्ती निर्माण भइरहेकाले सडक, खानेपानी, बिजुली, ढल निकास जस्ता सम्पूर्ण भौतिक निर्माणका काम अलपत्र जस्तै थिए। जनप्रतिनिधिको आगमनसँगै यी समस्याका समाधानमा ठूलो राहत मिलेको छ। यो वडाले कर्मचारी, नागरिक, राजनीतिक दल, जनप्रतिनिधि र सरकारवाला निकाय सबैको सहकार्य र समन्वयमा जनताका अपेक्षित विकासका चाहना पूरा गर्दै अघि बढिरहेको छ। अब सडक बत्ती पहिलो वर्षदेखि नै हामीले राख्दै आयो। सडक बत्ती दोस्रो वर्ष, तेस्रो, अहिले चौथो र यो 5औं वर्षमा पनि सडक बत्ती राख्ने क्रममै छौँ। अब सडक बत्ती चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले राख्न चाहेर सडक राख्न नपाउने अलिकति अब यो कतिपय कामहरू गर्दाखेरि हाम्रो यो प्रोसेस, सरकारी प्रोसेस पनि गाह्रो छ कि, अनि त्यसले गर्दाखेरि र अनि अर्को अब यो खेर जाने सामान अन्तर्गत पर्ने भएर अब बत्ती राख्यो, यसको धेरै चुनौती पनि रहेछ यो बत्तीको। अनि बत्ती राखिदियो, सामानहरू पनि सक्कली पाइँदैन, अनि बत्ती के अरे बिग्रिरहेको हुन्छ, अनि एक ठाउँमा बल्छ, 2 ठाउँमा बिग्रिदिन्छ, कतै फुट्छ, अनि फेरि बत्ती राख्यो, फेरि बत्ती नभएकै अवस्थामा पुग्छ। बत्ती धेरै राखियो, अब अहिले फेरि सबैभन्दा धेरै बत्तीकै माग आइरहेछ। अब पनि हामी के अरे बत्ती राख्ने क्रममै छौँ। अब निकट भविष्यमै छिट्टै अझै 70-80 वटा बत्ती अझै राख्ने क्रममै। अब यो एउटा कुरा, सार्वजनिक जग्गाहरू हामीले त्यति सक्रिय रूपमा त्यो हामीले गर्न नसकेको काममा त्यो पनि पर्छ। हामी आइकन हामीले सार्वजनिक जग्गामा नयाँ संरचना बनाउन चाहिँ रोक्यौँ, दिएनौँ कसैलाई, तर हामीले पनि बनाउन सकेनौँ त्यसलाई। त्यसले गर्दाखेरि अब यो जसलाई पनि तालिम दियो, तर हामी कहाँ बिक्री कक्षको व्यवस्था छैन। उहाँहरूलाई बजारसम्म तालिम त दियौँ हामीले, सबै दिदीबहिनीहरूलाई, ल बेरोजगार दिदीबहिनीहरू आउनुहोस् भन्यौँ, तालिम दियौँ, हामीलाई तालिम दिन सजिलो भयो। तर त्यो तालिम गरिसकेपछि उहाँहरूले उत्पादन गरेको सामानलाई बजारसँग जोड्ने ठाउँमा हामी चुकिरहेछौँ, हामीले गर्न सके होइन त्यो। किन उहाँहरूले बिचरा सामान बनाउनुहुन्छ, त्यो बनाएको सामान त अब हामीले त विश्व मार्केटकै सामान नेपालमा आउँछ, उनीहरूसँग कम्पिटिसन गर्न उहाँहरूले सक्नुहुन्न। त्यसले गर्दाखेरि यो हातले बनाएको सामानहरू हो भनेर त्यसलाई प्रचार गरेर बिक्री कक्षहरूको व्यवस्था गरिदिन पनि सकिया छैन। त्यो एकदमै उहाँहरूको चाहना हो। अर्को अब यो सामुदायिक भवनहरू बल्ल बल्ल हामीले एक ठाउँमा वडा कार्यालय भवन पनि अझ ढिलो सुरु गरेर हामी अहिले सर्न नभएको अवस्थामा छ। धेरैजनाको चाहना हाम्रो वडामा सामुदायिक भवन थिएन, सामुदायिक भवनहरूको माग थियो। यहाँ सामुदायिक भवन हामीले के अरे बनाउन सकेका छैनौँ। अब त्यो हामीले बोल्या पनि थियौँ, तर हामीले पुरा गर्न नसकेको हाम्रो चुनौतीभित्र त्यो पनि पर्छ। अब हाम्रो वडामा भएका धार्मिक मठ मन्दिरहरू उहाँहरूको नै व्यवस्थापन समितिहरू छ, मन्दिरको नै, र उहाँहरूले आएको माग अनुसार हामीलाई यो बनाउनु पर्ने छ भनेर जुन निवेदन दिनुहुन्छ त्यसलाई योजनामा राखेर भएका मन्दिरहरूलाई संरक्षण सम्वर्धन गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। र हामी नै जनप्रतिनिधि भएरै आएपछि धन्य सुरु खुलेको हरिहर आश्रम हो। अनि हरिहर आश्रमलाई पनि बजेटहरू विनियोजन गर्ने, त्यहाँ जम्मै त्यो ढुङ्गाको तल के अरे ढुङ्गा छाप्नेदेखि लिएर पहिलेदेखि, अनि त्यो मन्दिरमा त्यहाँ गुरुले भन्नुभयो हामीलाई त्यो बस्नको लागि भएन भनेपछि फेरि बजेट छुट्याइदिएर त्यो कार्पेट पर्दा त्यहाँ गुरुहरू बस्नलाई गरेर, अनि अरू मन्दिरहरू पनि पुराना मन्दिरहरू, गणेश मन्दिर जीर्णोद्धार हुँदैछ, अनि आएर चुनदेवी मन्दिर पुरै जीर्णोद्धार हुँदैछ, शिव मन्दिरमा पनि के अरे त्यहाँ त्यो भुइँचालोले क्षति पुर्याएर रहेछ, त्यसको पनि मर्मत गर्ने भनेर त्यहाँ पनि हुँदैछ।
हरिहर आश्रममा प्रदेशले नगरले र ओडाले पनि अब ओडाको सिफारिस नभई त कहीँ केही पनि हुँदैन। अब प्रदेशमा बजेट माग्न जानु पऱ्यो भने ओडाकै सिफारिस चाहिन्छ, नगरमा बजेट माग गर्न जानु परे पनि उहाँहरूलाई ओडाकै सिफारिस चाहिन्छ। ओडा नभइकन कुनै पनि केही पनि गर्न सकिँदैन र ओडाकै समन्वयमा प्रदेश नगरमा पनि बजेटहरू र ओडाले पनि हालेर त्यहाँ पनि धेरै काम। टोखा नगरपालिकाको वडा नम्बर 6 घना बस्ती भएको क्षेत्र हो। यहाँ खेतीपाती गर्नका लागि पर्याप्त मात्रामा जमिन छैन। नगरपालिकाको एक घर एक कौशी खेतीको अवधारणा अनुसार वडाले प्रत्येक वर्ष कौशी खेती तालिम सञ्चालन गर्ने गरेको छ। अहिले प्राय सबै घरको कौशी विभिन्न तरकारी र फलफुलले हरियाली बनेका छन्। यसबाट खेतीपाती गर्न मन पराउनेहरू लाभान्वित बनेका छन्। अहिले कौशी खेती गर्नेको घरमा अर्ग्यानिक भान्सा तयार हुन थालेको छ भने केही मात्रामा तरकारी किन्ने पैसा बचत गर्न थालेका छन्। जुन हाम्रो ओडाको महिला सदस्य शान्ता म्याम हुनुहुन्छ, उहाँ एकदम कसरी महिलाहरूलाई जागरुक बनाउन सकिन्छ, कम्तीमा घरमै तरकारीहरू बनाएर खायो भने पनि हामी एकातिर निरोगी हुन्छौँ, एकातिर हाम्रो आर्थिक बचत पनि हुन्छ, पैसाको पनि बचत हुन्छ भन्ने उसमा अहिले घर घरमै पुगेर महिलाहरूलाई जागरुक गराउने काम गर्नुभएको छ। उहाँकै भनौँ एउटा ऊर्जाले, उहाँकै भावनाले गर्दा अहिले सबै कौशीहरूमा सबैको कौशीमा हराभरा देख्न पाइन्छ। वडाले विकास निर्माणका काममा देखाएको सक्रियता समेत सबैका लागि उदाहरणीय बनेको छ। राज्य पुनर्संरचना र संघीयतापछि स्थानीय सरकारले पाएको अधिकार र स्थानीय सरकारका प्रतिनिधिहरूले खेलेको भूमिका निकै सराहनीय छ। स्थानीय तहमा देखिएका परिवर्तनलाई दिगो र संस्थागत गरेर लैजानु अहिलेको सबैभन्दा ठूलो चुनौतीको विषय बनेको छ। भोलिका दिनमा आउने नयाँ जनप्रतिनिधिले यो चुनौतीलाई पूरा गर्न अहिलेका जनप्रतिनिधिले देखाएको बाटोलाई पछ्याउनु पर्ने आवश्यकता छ। यसो गर्न सकेमा सही अर्थमा नागरिकले स्थानीय सरकार भएको प्रत्याभूति गर्न पाउनेछन्। भोलिका दिनमा समेत जनप्रतिनिधि चयन गर्ने सवालमा स्थानीय नागरिकले यस्ता कुरामा ध्यान दिनु आवश्यक छ। तब मात्र स्थानीय समुदायले आफूले चाहेको जस्तै परिवर्तन भेट्टाउन सक्छन्।